यसरी परमेश्वरले हामीलाई आफ्नो रगतको बलिदान गरेर आफ्नो शरीरको सम्पूर्ण शरीरमा कुनै पनि एउटा ठाउँ नराखिकन उहाँले चाहिँ चोटहरू पीडाहरू सहेर अनि आफ्नो सम्पूर्ण रगत बगाएर आज हामीलाई त्यो उद्धार र मुक्तिको बाटोमा लानुभएको छ। त्यो उद्धार र मुक्तिको बाटोमा यसरी दौडाउनु भएको छ र जुन समय हामीलाई यसरी उहाँले जुन रोटी र यो प्याला हामीलाई हाम्रो निम्ति छोडिदिनु भएको छ र आज मानिसलाई यो दिन यसरी दिन्छु भनेर मानिसलाई यसरी सिरिज उहाँले आफ्नो हातले बनाउनु भएको होइन, मानिसलाई चाहिँ यसरी ताकि अरू प्राणीहरूलाई या त कुनै पनि जीव जन्तु यो पृथ्वीलाई यसरी भइजा भन्दा त्यही सबै कुरो भइगयो, तर मानिसलाई परमेश्वरले चाहिँ आफ्नो महिमाको निम्ति चाहिँ आफ्नै हातले मेहनत गरेर बनाएको थिए ताकि मानिसले मेरो सेवा गरोस्, मेरो सत्य मार्गमा हिँडोस्, मेरो महिमा गरोस् भनेर परमेश्वरले यस्तो गरेको, त्यसरी मानिसले आफ्नै हातले बनाएको थियो। तर मानिसले नै परमेश्वरलाई धोका दिए, परमेश्वरलाई अझै धोका दिएर परमेश्वरलाई आज मानिसले त हरेक खराब खराब कुराहरू आफ्नो हृदयमा रचे अनि मानिसले नै सबैभन्दा पापी अधर्मी भए, जसको कारणले गर्दा एकचोटि त परमेश्वर रिसाउनु पनि भएको थियो ताकि यो मानिसको कारणले गर्दाखेरि सारा पृथ्वीको सबै प्राणीलाई नष्ट पार्नु कि भन्ने उहाँको सोचमा त्यो पनि एकचोटि आएको थियो। त्यो कुरा हामीले देख्दछौँ ताकि यो सबै मानिसको कारणले गर्दा भएको थियो अनि अझै मानिसले बनाएकोमा त परमेश्वर त पछुताउनु पनि भएको थियो। त्यो कुरा हामी हेर्दछौँ है उत्पत्ति पुस्तकमा आउनुहोस् त, उत्पत्ति पुस्तक 6:5-7 पढिदिनुहोस् त। अनि परमप्रभुले पृथ्वीमा मानिस दुष्ट ज्यादा भएको र हृदयको विचारहरूले हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नु भएको भयो हजुर। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अनि यस कुराले उहाँको हृदयलाई दुःखी तुल्यायो हजुर। अनि परमप्रभुले भन्नुभयो मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटाइदिनेछु, के मानिस के पशु के घसिर्ने जन्तु के आकाशका पंक्षीहरू सबैलाई किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ हजुर। ताकि मानिसले चाहिँ परमेश्वरले चाहिँ यो सारा पृथ्वीलाई रेखदेख गर्ने एउटा राजा तुलाउनु भएको थियो, राजा तुलाउनु भएको थियो अनि यो मानिसले चाहिँ मेरो महिमा गरोस् भनेर परमेश्वरले आफ्नै हातले सृष्टि गर्नुभएको थियो। तर ठ्याक्कै उहाँले बनाउनु भएको ठ्याक्कै उल्टो उहाँको सोच विचारको ठ्याक्कै उल्टो दिशातिर मानिस चाहिँ लागिदियो, जसको कारणले गर्दाखेरि पाप र अधर्म बढेर परमेश्वरले चाहिँ एकदमै क्रोधित तुलाउने भने ताकि उहाँ भन्नुहुन्छ तब परमेश्वरले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो, मानिसको सोच विचार चाहिँ सदा सर्वदा खराबै मात्रै भएको देख्नुभयो अनि उहाँ भन्नुहुन्छ अनि पृथ्वीमा मानिसले बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो ताकि मानिसले मैले आफ्नै हातले बनाएँ, मेरो महिमाको निम्ति बनाएँ, सारा पृथ्वीको राजा तुलाएँ, तर मैले मानिसले बनाएर चाहिँ मैले गल्ती गरेँ, सर्वश्रेष्ठ यो जुन सर्वश्रेष्ठ प्राणी बनाएको थिएँ मानिसलाई सृष्टिकर्ता परमेश्वरलाई पनि पछुतो दिने खालको मानिस हामी, यस्तो खालको मानिसले आज परमेश्वरले यसरी बनाउनु भएको उहाँ चाहिँ पछुताउनु भएको छ अनि मानिसको कारणले गर्दाखेरि यो संसारको के आकाशमा हुने पन्छी के जन्म हिँड्ने पशु या त घस्रने जन्तु सबैले नाश पारिदिन्छु भनेर, गल्ती त मानिसले मात्रै गरेको थियो नि, तर मानिसको कारणले गर्दा सारा संसार चाहिँ अन्धकारमा डुब्यो, पापमा डुब्यो, जसको कारणले गर्दाखेरि सबैलाई नाश पारिदिने उहाँको विचार, यस्तो विचार गर्दै गर्दाखेरि चाहिँ उहाँको यो विचारलाई देख्ने अब परमेश्वर रिसाउनु भयो, परमेश्वरले चाहिँ यो खालको विचारहरू गर्दै हुनुहुन्छ भन्ने कुरा जान्ने खालको व्यक्ति चाहिँ को रहेछ भने नुहा मात्रै रहेछ त्यो समयमा। यहाँ 8 पढिदिनुहोस् त, हजुर छोड्नु ल, नुहाले चाहिँ अनुग्रह नुहाले मात्रै परमप्रभुको दृष्टिमा अनुग्रह पाए ताकि परमेश्वर यसरी रिसाउँदै हुनुहुन्छ, परमेश्वर यसरी मानिसले नाश पारिदिन्छु, यसरी मानिसले बनाएको मैले चाहिँ पछुताएको छु र सबै पशु प्राणीले नाश पारिदिन्छु भनेर त नुहालाई त भनेको छैन नि,
तर पनि नुहाले त्यो कुरा बुझेर चाहिँ त्यो कुरा परमेश्वरले चाहिँ यो कुराहरू आफ्नो हृदयमा परमेश्वरले देख्नुभएको कुराहरू जुन मानिसले जुन पापै मात्रै गरिरहेको देखेको छ त्यो कुराहरू चाहिँ नुहाले बुझिरहेको छ र नुहार चाहिँ आफ्नो कान ठाड उठाएर अब डढाउँदैछ परमेश्वरको यो योजना थियो डढाउँदैछ जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ नुहाले मात्र अनुग्रह पाए ताकि नुहा त्यो समयमा चाहिँ परमेश्वरको साथमा हिँड्नुहुन्थ्यो अरे त्यसले गर्दाखेरि परमेश्वरको त्यो विपत्तिदेखि चाहिँ नुहा डढाएको कारणले गर्दाखेरि नुहाले अनुग्रह पाए र नुहालाई जे आज्ञा गर्नुभयो त्यो अनुसार नुहाले आफ्नो काम पुरा गरे र जुन जल प्रलय आए पश्चात उहाँले जुन कुराहरू चढाएका थिए जुन यहाँनिर हामीले हेर्छौँ आठ अध्यायको उत्पत्ति आठ अध्यायको 20-21 पढिदिनुहोस् त 20-21 उहाँले परमप्रभुको निम्ति एउटा वेदी बनाए हजुर हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिएर त्यस वेदीमाथि होम बलि चढाए अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो म परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिले श्राप दिने छैन किनकि बाल्यकालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ अनि जसरी अहिले मैले गरेको छु त्यसरी अब फेरि हरेक जीवित प्राणीलाई कहिले हिर्काउने छैन हजुर यसरी चाहिँ परमेश्वरले चाहिँ जुन पहिला मानिसको अधर्म देखेर त्यो कुराहरू उहाँको मनमा हृदयमा यस्तो क्रोधहरू आएको थियो तर जल प्रलय पश्चात चाहिँ नुहाले यसरी परमेश्वरको निम्ति भनेर परमेश्वरले पहिलो प्राथमिकता गरि दिएर चाहिँ जो उहाँले चाहिँ यसरी बलिरो चढाए पश्चात चाहिँ त्यो मिठो सुगन्धि लिए पश्चात त अनि उहाँलाई फेरि परमेश्वरलाई अझै परमेश्वरलाई पो झन् साह्रो पछुताउने तुलाउनु हेट अब मैले त त्यो समय मैले त्यस्तो सोचेँ त्यस्तो गरेँ तर सबै मानिस त्यस्तो छैन रहेछ नुहाले आज जुन मेरो निम्ति गर्नुभएको छ यो असल छ जसको कारणले गर्दाखेरि अब फेरि यस अनि उहाँले भन्नुहुन्छ अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो तब परमप्रभुले आफ्नो हृदय भन्नुभयो मानिसको कारणले अब मानिसको कारणले यस भूमिलाई अब फेरि कहिले श्राप दिने छैन मानिसको कारणले अब यो पृथ्वीलाई कहिले श्राप दिने छैन यस्तो किसिमको उहाँले चाहिँ विचार गर्नुभयो ताकि एउटा मानिसको धार्मिकताले गर्दाखेरि आज यस्तो परमेश्वरको हृदयमा परिवर्तन ल्याउनु भयो ताकि परमेश्वर परिवर्तन हुनुको मेन एउटा कारण के छ भने परमेश्वर रिसाउनु ढिलो हुनुहुन्छ तर दया गर्न छिट्टो हुनुहुन्छ कि त्यही भएर गर्दा पनि उहाँले यस्तो छिट्टो दया गर्नु अनि अझै उहाँ भन्नुहुन्छ किनकि बालकालदेखि नै मानिसको हृदय त विचार खराब हुन्छ बालकालदेखि नै या त अदमको बगैँचादेखि नै मानिसको हृदय त खराब थियो नि मानिसको सोचहरू त खराब थियो नि त्यो मैले जानेको थिएँ थ्या व्यर्थैमा म त रिसाएछु व्यर्थैमा मैले त्यस्तो कुरा सोचेछु भनेर परमेश्वरले नि पछि त नै दिलाउनु भयो एउटा नुहाले यसरी गरेर नुहाको कारण यसरी जबकि अनि यसरी अब मानिस त अदमको बगैँचादेखि नै मान्छे त पापी हो त्यो कुरा जानेर बुझेर पनि परमेश्वरलाई यसरी दुखी तुल्याएको मानिसहरूले फेरि नुहाको त्यो धार्मिक कार्यले फेरि परमेश्वरमा एउटा नयाँ जागरुकता आयो परमेश्वरमा फेरि पनि यस्तो नयाँ एउटा विचार आयो ताकि मैले अब यो मानिसको कारणले यो संसारलाई कहिले पनि अब श्रापित तुलाउने छैन यस्तो किसिमको उहाँको विचार आयो र उहाँले भन्नुहुन्छ अनि जसरी अहिले मैले गरेको छु त्यसरी म अब फेरि कहिले जीवित प्राणीले कहिले हिर्काउने छैन यो जीवित प्राणीले चाहिँ अब म कहिले हिर्काउने छैन ताकि आज बर्सात आज पनि हुन्छ त्यो समयमा जो जल प्रलय आउँदाखेरि भएको थियो तर आज इन्द्रधनु जुन जब लाग्छ नि त्यतिखेर परमेश्वरले आफ्नो प्रतिज्ञा सम्झाउनुहुन्छ अरे ताकि अब यो जल प्रलय यसरी धेरै ल्याएर मानिसले फेरि दुःख दिन चाहन्न भनेर अनि आफ्नो बात सम्झेर फेरि त्यो बर्सात रोक्नुहुन्छ यो कुराहरू चाहिँ अरू पाइन्छ अरू पुस्तकमा पाइन्छ अनि यसरी मानिसले यसरी परमेश्वरको हृदय परिवर्तन मात्रै भएन परमेश्वरले अब अर्कै विचार गर्न थाल्नुभयो अब यो मानिस आफ्नो पापबाट घिरेको छ आफ्नो अधर्मदेखि घिरेको छ यो संसार पाप र अपराधको अन्धकारभित्र फसेको छ र यसको भोलि मानिसको भोलिको त्यो बाटो भनेको त्यो नरकको बाटो त्यो आगोको भड्डी मात्र तर त्यहाँबाट चाहिँ अब कसरी निकाल्ने
परमेश्वरले त्यतातिर सोच्न थाल्नुभयो. अब मैले यिनीहरूलाई नाश पार्नु होइन, यो संसारलाई नाश पार्नु होइन, मैले त उनीहरूलाई उद्धार गर्नु पऱ्यो. मैले उनीहरूको निम्ति उद्धार मुक्तिको बाटो रच्नु, उद्धार मुक्ति मुक्तिको बाटोतिर लानु पऱ्यो, यो विचार गर्नुभयो. र उहाँले भन्नुहुन्छ यो न सुसमाचार 3:16 भन्नुहुन्छ, आउनुहोस् त यो न सुसमाचार 3:16 पढिदिनुहोस् त. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो हजुर, कि उहाँको आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् हजुर, र उसले अन्त जीवन पाओस्, अनन्त जीवन पाओस् हजुर. ताकि हिजो परमेश्वर त्यसरी रिसले मानिसको अधर्मदेखि मानिसको हृदयको छल्ली विचारले गर्दाखेरि परमेश्वर क्रोधित हुनुहुने परमेश्वरलाई आज उहाँले के सोच्दै हुन् के सोच्नेसम्म उहाँ फर्केर आउनुभएको छ भनेदेखि, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्. यस्तो तरिकाले उहाँको विचारको परिवर्तन भएर आयो र उहाँले अनि यो यसरी आफ्नो विचार परिवर्तन गरेको मात्र छैन, आफ्नो पुत्रले यो संसारमा दिनुभयो र ताकि यो संसारदेखि कोही पनि मान्छे चाहिँ धर्मी भएर कोही पनि आज व्यवस्थालाई पुरा गरेर कोही पनि मानिस स्वर्गसम्म पुग्न सकेन. तर मानिसले अब त्यो किसिमको अब आफ्नो त्यो पाप र अधर्मको कारणले गर्दा त्यो नरकमा जानुपर्ने कुरालाई, त्यो नरकमा जानुपर्ने आफ्नो पीडालाई त्योबाट मोडिएर अब मेरो पुत्रलाई यो संसारमा दिइहाल्छु, जुन मेरो पुत्रले यो संसारमा गएर आफ्नो सर्वाङ्ग शरीर यो पापीहरूको निम्ति बलिदान हुनेछ, पापी मानिसको निम्ति बलिदान हुनेछ र आफ्नो शरीरमा भएको सम्पूर्ण थोपा रगतहरू आज यो पापी मानिसहरूको निम्ति बगाउनेछ. जसले त्यो रगतमा विश्वास गर्छ उसलाई चाहिँ अनन्तको बाटो, त्यो स्वर्गसम्मको बाटो खुलाइदिनेछु भनेकन चाहिँ परमेश्वरले चाहिँ यस्तो विचार गरेर चाहिँ यो संसार आफ्नो पुत्रलाई दिनुभयो, यो संसार आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाए पश्चात चाहिँ अब यो येशु ख्रिस्ट यो संसारमा आएर हरेक किसिमको आफ्नो धार्मिकताको परमेश्वरको महिमाको बाटो परमेश्वरको असल शिक्षाको बाटो देखाउँदै जानुभयो र उहाँले अनि भन्नु अझै भन्नुहुन्छ त्यो समयमा परमेश्वरको दाहिने हातपट्टि दाहिने बाहुलीमा येशु प्रभु त्यत्तिकै बस्नुभएको होइन, उहाँले चाहिँ परमेश्वरले जुन समय उहाँलाई यो संसारमा पठाउनु भयो त्यो समयदेखि उहाँले चाहिँ एउटा पनि आज्ञा उल्लङ्घन गर्नु भएन. ताकि उहाँ 40 दिनसम्म उहाँले चाहिँ उपवास बसेर कति भगाउनु भएको थियो अनि सैतनहरूले परीक्षा गर्दा यो ढुङ्गालाई परमप्रभु परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई रोटी बनाएर बनाइ भइजा भन्दाखेरि हुन्छ भनेको अझ त्यो कुरा सुनेर मानिस जस्तो भयो, त्यो कुरा सुनेर भोकाएको अवस्थामा त्यही गर्ने थियो होला. तर येशु ख्रिस्ट परमेश्वरबाट हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, पिताको आज्ञालाई कहिले पनि उहाँले उल्लङ्घन गर्नु भएन, त्यो कुरालाई इन्कार गरेर अनि अझै त्यो सैतानले अझै माथि पाहाडमा लगेर मनोहर पुरा संसारको हरियाली रङ्गी बिरङ्गी चिजहरू देखाएर यदि तैँले मलाई दण्डवट गरिस् भने यो सारा संसार तँलाई नै दिन्छु भनेर भने. तर त्यो समयमा पनि येशु ख्रिस्टले त्यो कुरालाई सैतानको त्यो कुरालाई कहिले पनि उहाँले वास्त गर्नु भएन त्यो कुरादेखि, अनि जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको दाहिने बाहुलीमा उहाँ बस्नुभयो र नि त्यति मात्र नभएर त्यो सबै कुराहरू पुरा गरेर अनि मानिस पापीहरूको निम्ति चाहिँ उहाँ बलिदान हुनुभयो र बलिदान भएर चाहिँ आफ्नो त्यो असल मार्ग परमेश्वरको इच्छा अनुसारको मार्गद्वारा चाहिँ बलिदान हुनुभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको दाहिने बाहुलीमा आज रहनुभएको छ र अनि उहाँनिर जुन उहाँले चाहिँ यसरी संसारमा आएर चाहिँ अब मानिसहरूले हरेक शिक्षा दिँदा उसको जुन अन्तिम दिन आएपछि चाहिँ उहाँ भन्नुहुन्छ लुका बाइसको 14:15 पढिदिनुहोस् त. जब घडी आयो हजुर तब उहाँ बस्नुभयो प्रेतहरू पनि उहाँसँग बसे हजुर अनि उहाँले तिनीहरूलाई भन्नुभयो हजुर भोग्नुभन्दा पहिले हजुर तिमीहरूसित यो निस्तार भोज खाने मैले साह्रै लालसा गरेको छु. हजुर उहाँ चाहिँ यो संसारमा आएर परमेश्वरको सिद्ध मार्गलाई देखाउँदै
अनि उहाँले चाहिँ अब के भन्नुहुन्छ, अब मैले मानिसहरूको पापहरूको पापको निम्ति बलिदान हुनुभन्दा अगाडि, त्यो दुःख भोग्नुभन्दा अगाडि मैले चाहिँ आज यो आज यसरी निस्तारको भोज खाने ठुलो लालसा गरेको छु, ताकि यो प्रभु भोज खाने ठुलो लालसा गरेको छु। किन त भनेदेखि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ यसरी यो जबकि यो मासु परमेश्वरको जुन प्रभु येशु ख्रीष्टको मासु जो रोटी हो र प्रभु येशु ख्रीष्टको रगत यो दाग्रस हो, जसले चाहिँ यो रोटीबाट र यो दाग्रसबाट भाग लिँदैन उसलाई अनन्त जीवन छैन भनेर भन्नुहुन्छ। तसर्थ उहाँले त्यो कुरालाई पुरा गर्नको निम्ति आज उहाँले चाहिँ आज यसरी आज चेलाहरूको बिचमा आएर चेलाहरूको माझमा आएर त्यो दुःख पुग्नुभन्दा अगाडि यसरी खाने यो जुन निस्तारको भोज खाने ठुलो लालसा गर्नुभयो, ताकि जसले यो भोज खान्छ उसले उसमा अनन्त जीवन छ, जसले यो भोज लिन्छ उसले उसमा अनन्त जीवन छ भनेर चाहिँ उहाँले चाहिँ यो दिन चाहनु, ताकि उहाँले आफ्नो अनन्तको जीवनको निम्ति आफ्नो शरीरको मासु अनि आफ्नो जुन रगत हाम्रो निम्ति दिनुभयो र उहाँले चाहिँ त्यो खोक्रो शरीरले मात्रै आज त्यो आज त्यहाँको सैतानको हातमा दिनुभएको छ, त्यहाँनिर शासकको हातमा दिनुभएको छ। तर त्यो उहाँ जुन क्रुसमा चढ्नुभन्दा अघिल्लै रात उहाँले चाहिँ सम्पूर्ण कुरा असल कुराहरू ताकि मिठास कुरा ताकि अनन्त जीवनको कुराहरू अनन्तका कुराहरू चाहिँ आज हामीलाई दिएर अनन्तको बाटो मार्गहरू चाहिँ हामीलाई दिएर उहाँले चाहिँ त्यो उहाँले चाहिँ त्यो जुन क्रुसमा त त्यो उनी जुन उनीहरूले पक्रेर लगे जो त्यो फरिसीले शास्त्रीहरूले पक्रेर लगे त्यो कुरा त उनीहरू खोक्रो मात्रै दिनुभएको छ र त्यो आज उहाँले अनन्तको जीवनको निम्ति अनि उहाँले चाहिँ आफ्नो शरीर आफ्नो रगत आज हाम्रो माझमा यसरी रोटी बनाएर अनि यसरी दाख्रस बनाएर राखिदिनु भएको छ। अनि जसले अब हामी यो खान्छौँ जसले हामीले यो पिउँछौँ उसमा मात्रै अनन्त जीवन छ भनिकन प्रभुले भन्नुहुन्छ। तसर्थ हामीले यो खाँदाउँदी परमेश्वरमा चाहिँ यसरी अनन्त जीवनको निम्ति खान्छौँ। यो कुनै पनि संसारमा कुनै पनि आज संसारिक तरिकाले हामी खाँदैनौँ, यो हामीले स्वर्गीय कुराहरू स्वर्गीय तरिकाले नै हामीले खान्छौँ, ताकि हामीले जुनै कुनै पनि अब किसिमले हामीले भुल गल्तीहरू गरेको छौँ, कति हामीले हृदयहरू हाम्रो हृदयहरूमा हरेक किसिमको सोच विचार गरेको छौँ, हामीले कुनै पनि छल गर्ने कुराहरू राखेका छौँ, कुनै पनि किसिमको झुट बोल्ने कुराहरू राखेका छौँ भनेदेखि हामीले पश्चाताप गर्नुपर्छ, ताकि हाम्रो एउटा पश्चातापी हृदयले परमेश्वरको हृदय पनि परिवर्तन होस् र हामीले हाम्रो जुन मृत्यु आइरहेको कुराहरूलाई आज हामीमा मृत्यु आइरहेको कुराहरूलाई चाहिँ त्यो चाहिँ अब भोलि जीवनमा परिवर्तन होस्, यस्तो किसिमले प्रस्ताव गरिकन परमेश्वरको यो रोटीबाट अनि परमेश्वरको यो दाखरसबाट हामी भाग लिनेछ। हुन्छ, हामी कुरन्थीको पुस्तकमा आउनुहोस् त फेरि पनि एघारको कति हुने छ, कुरन्थीको पुस्तक एघारको 26 यस कति हुने यो 27-28-29 पढिदिनुहोस् त। यसकारण जसले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरो पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनुहुन्छ, तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौरोबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यदि हामीले अयोग्य रीतिमा हिँडेको छौँ भने, यदि परमेश्वरले हामीले क्रोधित बनाएको छौँ, जसरी आज हिजो नुहाको पालामा जुन समयमा चाहिँ अरू मानिसले त्यस्तो क्रोधित बनाए, खराब सोच विचार राखेर हिँडेर परमेश्वरले पछुताउने तुल्याए, त्यस्तो किसिमको हामीले जीवन जिएको छौँ भने हामीले पश्चाताप गर्नुपर्छ र पश्चाताप गरेर हामी मात्रै हामी लिनुपर्छ। यदि हामी आज नुहा जस्तै तरिकाले अब हामीले चाहिँ परमेश्वरको इच्छा अनुसार परमेश्वर योजना चाहिँ हिँडेको छ भने हामीले स्वतः रूपमा खान सक्छौँ, तर हामी त्यो तरिकाको छैनौँ, अब हामीले चाहिँ कुनै भुल अपराध गरेको छौँ, हृदयमा हरेक खराब चाहिँ सोच विचार गरेको छौँ, ताकि जुन कारणले गर्दा परमेश्वर दुखित हुनुभएको छ भनेदेखि चाहिँ हामी पश्चाताप गर्नेछौँ परमेश्वरको सन्मुख आइकन, प्रभु मैले त यो कुरा सोचेँ, यो कुराबाट त मैले त गल्ती गरेछु भनिकन पश्चाताप गरेर चाहिँ यो रोटीबाट भाग लिन्छौँ अनि यो कचराबाट हामी लिन्छौँ र हामी र यो लिए अनि यदि हामी यति बक्तिसमा लिएको छैनौँ प्रभु येशू ख्रीष्टले ग्रहण गरेको छैन भने हामी यो त्यो अवस्थामा पनि हामी यो लिन सक्दैनौँ, तर हामीमा कुनै पनि यसरी कसैसँग
अब कसैसँग झगडा गरेको छ, कसैसँग मिल्नुपर्ने छ भनेदेखि पहिला उहाँसँग मिल्नुहोस्, त्यस पश्चात मात्रै खानुहोस्। यसरी चाहिँ हामीले यो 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 जुन परमेश्वरको प्रभु येशू ख्रीष्टको जो शरीर रोटीबाट अनि परमेश्वर त्यो प्रभु येशू ख्रीष्टको रगतबाट हामी भाग लिन सक्छौँ। हुन्छ, अब समय पनि भएको छ, छोटो वचन परमेश्वर साझा गरेको सबैजनालाई। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम क्वेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।